हेलो एन्ड नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ साइबर जोन युट्युब च्यानल र तपाईँको साथमा छु म कृष्ण। नियमित चाहिँ आज पनि मैले कम्प्युटरसँग सम्बन्धित एक महत्त्वपूर्ण भिडियो लिएर आएको छु। कृपया भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। यसो गर्दा मैले पठाउने प्रत्येक नयाँ भिडियोको लिङ्क सुरुमा तपाईबाट आइपुग्नेछ। भन्दै भिडियो स्टार्ट गर्न गइरहेको छु। आजको भिडियोमा मैले तपाईहरुलाई एक्सेल सम्बन्धी भिडियो लिएर आएको छु। आजदेखि क्रमशः एक्सेलको केही सिरिजहरू सायद 4-5 वटा सम्म भिडियो जान सक्छ। एक्सेलमा क्रमशः जानेछ। आज फर्स्टमा कसरी ओपन गर्ने र एक्सेलको जेनरल इन्फर्मेसनहरू दिने छु भने भोलिदेखि क्रमशः काम गर्न थाल्ने छु। अर्को भिडियोदेखि तपाईहरु कृपया अफिसियल रूपमा अफिसमा काम गर्दै हुनुहुन्छ भने यो एक्सेलको भिडियो एकदम तपाईलाई काम दिनेवाला छ। एक्सेल ओपन गर्न गइरहेको छु। सुरुमा त तपाईले स्टार्ट बटन रन भन्ने सजिलैसँग नर्मल अरूले सिकाइरहेको हुन्छ नि, मैले भनेको सर्टकट तरिकाले सिकाउँदाखेरि विन्डोज आर प्रेस गर्नुस्। विन्डोज आर कीबोर्डको अल्टर भन्ने की छ, त्यसको साइडमा छ चारवटा बक्स जस्तो भएको तपाईको, त्यसलाई विन्डोज भन्छ। विन्डोजसँग आर प्रेस गर्नुस् र यहाँ टाइप गर्नुस् एक्सेल भनेर। एक्सेल भनिसकेपछि ओके भनेर प्रेस गर्नुस् अथवा इन्टर प्रेस गर्नुस्। हेर्नुस् है, विन्डोज आर टाइप एक्सेल अथवा इन्टर प्रेस गर्दा हुन्छ अथवा ओके प्रेस गर्नु, कुन सजिलो हुन्छ त्यो अनुसार गर्ने। यो खोलिरहेको छ, यसलाई हामी एक्सेल भन्छौँ। यो पनि माइक्रोसफ्ट अफिस प्रोग्रामको एउटा प्रोग्राम हो। योभन्दा अगाडि हामीले माइक्रोसफ्ट अफिस वर्ड सिकेको थियौँ भने यो माइक्रोसफ्ट अफिस एक्सेल हो। विशेष गरेर यो अफिसियल हिसाबको लागि र डाटाहरू कलेक्सन गर्नको लागि काम दिने गर्छ है त। यसमा सायद तपाईहरुले बक्स देख्नुभएको छ। झट्ट हेर्दाखेरि नर्मल पेन पेपर देखिरहेको वर्डमा भने यो बक्स देख्दा थोरै प्रब्लम तपाईलाई नसक्छ। टेन्सन नमान्नुस्, यो पनि सिम्पल रहेको छ। यसको केही ट्रिकहरू जान्नुपर्ने हुन्छ। फर्स्टमा त यसमा जान्नै पर्ने दुईटा कुरा। यसमा कोलम र रो भन्ने कुरा जान्नुपर्छ। यसलाई कोलम भनिन्छ। कोलम ABCD मा काउन्ट हुन्छ, यानि कि अल्फाबेटिकल अर्डरमा कोलम काउन्ट, कोलम A कोलम B भनेर काउन्ट हुन्छ भने रो काउन्ट गर्दा तपाईले रो 1 2 3 भनेर यो रो हो। तपाईले देख्नुहुन्छ यो रो, यो माथिको कोलम, ठाडो रो, तेर्सो कोलम, बुझिहाल्नु भयो। त्यसपछि यो बक्सहरू रहेको छ। यो बक्सलाई सेल भनिन्छ। एक्सेलको भाषामा यो बक्सलाई सेल भनिन्छ है। ठाडो रो, तेर्सो कोलम, बक्सहरू सेल भइगयो। अब यो कोलम कतिवटा छ, यो कोलम कतिवटा छ त हाम्रो एक्सेलमा भनेर तपाईले हेर्न मन लागेको छ भने यहाँ क्लिक गर्नुस् र तपाईको कम्प्युटरको कन्ट्रोल र लेफ्ट एरोज प्रेस गर्नुस्। सरी, राइट एरो चाहिँ हामी राइट साइडमा जानुपर्ने हुन्छ। राइट एरोज प्रेस गर्नुस्। एक्स को रहेको छ XFD। त्यसपछि सुरुमा आउनु पर्यो, कन्ट्रोल लेफ्ट एरोज प्रेस गर्नुस्, सुरुमा आइगयो। अर्को पनि तरिका छ सुरुमा आउनेको। हामी यहाँ लास्टमा छौँ भने हामी फर्स्टमा जानु पर्यो भनेपछि त्यो तरिकामा एकैछिन पछि बुझाउँछु। त्यसको केही फर्मुलाहरू रहेको छ, त्यो बुझ्नुपर्ने हुन्छ तपाईले। ल ठिक छ, यति कोलम रह्यो। यो XFD भनेको कति हो त? नम्बरमा हेर्दाखेरि तपाईको भनेको कोलम हाम्रो कतिवटा हुन्छ भन्दाखेरि यहाँ मैले केही नोट बनाएको छु। कोलम 16,384 वटा हुन्छ है। यो हालको कोलम 16,384 वटा हुन्छ। XFD हुन्छ। XFD भनेको चाहिँ नम्बरमा काउन्ट गर्दा कति हुन्छ भन्दाखेरि तपाईको 16,384 पर्न गयो। त्यस्तै गरी रो कतिवटा हुन्छ? यो रो भनेको तपाईको 10,48,576 वटा हुन्छ। 10,48,576
48,576 वटा हुन्छ रो 1 2 3 क्रमशः रो 10,48,576 वटा हुन्छ। अब लास्ट रोमा पुग्नु पर्यो, यहाँ क्लिक गर्नुहोस् ऐको जस्तै क्रमशः कन्ट्रोल डाउन हामीले तल जानुपर्ने छ, यो साइड डाउन जानु पर्यो, डाउनबाट प्रेस गर्नुहोस्, माथि आउनु पर्यो अप डाउन यसरी जान सकिन्छ भने कोलमको लागि लेफ्ट राइट यो बटनबाट जान सकिन्छ। यो प्रत्येक सेलको नाम आफ्नै हुन्छ। यसलाई यो नेम बक्स हो भने यो फर्मुला बार भनिन्छ अथवा फर्मुला बक्स भन्दा हुन्छ। नेम कसरी थाहा भने मैले यहाँ यसमा क्लिक गरेँ, यो सेलको नाम है, सेल भनिन्छ, यसलाई बक्स नभन्नुहोस्, यो बक्स भनेको यो नेम बक्स हो, यो फर्मुला बार भयो। यो सेलको नाम A1 छ। A1 कसरी नाम हुन गयो? फर्स्टमा त हेर्नुहोस् यो कुन कोलममा छ, यो बक्स मैले जस्तै यहाँ लगेर क्लिक गरेँ, यो कुन कोलममा छ, यसको नाम D8 रहेछ। यो D8 कसरी भयो त? D कोलममा भयो, रो भनेको 8, यसरी D कोलमको रो 8, त्यसैले D8 भयो त। अब मलाई यहाँ जानु पर्यो, अघि मैले भनेको लास्टमा जानु पर्यो भने कसरी जाने अर्को तरिका भन्छ, अथवा जुन पनि सेलमा जान अर्को तरिका छ भनेको थियो, त कसरी भन्दाखेरि हेर्नुहोस् है, यहाँ क्लिक गर्दा यसको नाम रहेछ G6, मलाई यहाँ आउनु पर्यो, यो सेलको नाम के हुन्छ भन्दाखेरि यहाँ क्लिक गर्दा A1 हुने रहेछ। मैले यहाँ जस्तै यहाँ छु, अब यहाँ जानु पर्यो एकचोटि भन्दाखेरि तपाईँ यहाँ जानुहोस् र A1 भनेर टाइप गर्नुहोस् र इन्टर हान्नुहोस्, सट्ट भयो। त्यस्तै मलाई यहाँ छु, अब यहाँ जानु पर्यो, यसको नाम के हो? B1 हो, B1 टाइप गर्नुहोस्, इन्टर हान्नुहोस्, सट्ट भयो। अब मलाई यहाँ जानु पर्यो, यो सेलको नाम के हो भनेर म यहाँ छु र यो सेलको नाम कुन सेलमा जाने हो? आई कोलमको I7 मा जाने भने I7 इन्टर सर जान सकिन्छ। यो सर्टकट तरिका। यसरी हामी कुनै पनि सेलमा छिटो तरिकाले जान सक्छौँ। यहाँ गएर सेलको नाम लेख्नुहोस् है, यो सेलको नेम लेख्ने बक्स भयो। त्यस्तै गरी अर्को रहेको छ यहाँ सिटहरू रहेको छ। यो के होला? यो सिट भनेको, यो सिट एउटा वर्कसिट हो, एक्सलको वर्कसिट भनिन्छ। यो डिफल्ट रूपमा तपाईँले जुनसुकै कम्प्युटर भने माइक्रोसफ्ट अफिस एक्सल खोल्दाखेरि 3वटा सिटहरू एक्टिभ हुन्छ डिफल्ट रूपमा 3वटा वर्कसिट हुन्छ, जम्मा भनेको हाम्रो 3वटा वर्कसिट। अब अरू मलाई चाहियो भने कसरी बढाउने त? यो बटन छ न्यू, यहाँ मैले लाँदाखेरि इन्सर्ट वर्कसिट भनेको छु, यसको लागि सर्टकट Shift 11 पनि छ है, Shift 11 सर्टकट कि यहाँ क्लिक गर्नुहोस्, तपाईँको बढिरहेको छ वर्कसिटहरू यसरी बढ्छ। इरेज गर्नु पर्यो, यहाँ क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, डिलिट, मलाई सिट टु डिलिट गर्नु पर्यो, राइट क्लिक गरेँ, डिलिट, क्लिक डिलिट, यसरी हामी डिलिट गर्न सक्छौँ। फेरि ब्याक जानु पर्यो, यहाँ अन्डु एरर छ, अन्डु एरर काममा कन्ट्रोल Z, यसरी हामी गर्न सक्छौँ। यो सिटको चाहिँ अन्डु नहुने रहेछ है। त्यस्तै गरी यसलाई रिनेम दिनु पर्यो भने डबल क्लिक गर्नुहोस् र टाइप गर्नुहोस् के भनेर मैले नाम दिएँ, इन्टर प्रेस गर्नु। यो के भन्ने सिटलाई म फर्स्टमा लान चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्दाखेरि यो अप्सन माउस हेर्नुहोस्, मेरो माउस चेन्ज भएको छ, यो सर अगाडि लिएर छोडिदिनुहोस्, सिट 6 लाई फर्स्टमा लानु पर्यो, सर क्लिक गर्नुहोस्, टपमा ल्याएर छोडिदिनुहोस्। अब यसलाई रिनेम गर्नु पर्यो, केलाई AA बनाउनु पर्यो, डबल क्लिक गर्नुहोस्, AA गर्नुहोस्, अथवा अर्को तरिका के छ भन्दाखेरि यहाँ क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, रिनेम गर्नुहोस्, यसको नि रिनेम गर्नु पर्यो, राइट क्लिक रिनेम टाइप गर्नुहोस् GG, यसरी हामी रिनेम गर्न सक्छौँ। यो डिफल्ट रूपमा 3वटा हुन्छ र हामीले कतिवटासम्म क्रिएट गर्न सक्छौँ भन्दाखेरि हाम्रो कम्प्युटरको मेमोरी पावर अनुसार जति पनि हामी क्रिएट गर्न सक्छौँ, तर कम्प्युटरको मेमोरी पावर कति छ त्यसमा डिपेन्डेन्ट हुन्छ। कम्प्युटरमा मेमोरी पावर धेरै क्रिएट हुन सक्छ, थोरै छ भने थोरै क्रिएट हुन सक्छ। यो भयो, यसको नाम नेम बक्स भयो। यो फर्मुला बार कसरी भयो यसको नाम हेर्नुहोस् है, म सानो एउटा म्याथ गर्छु, यो जोड्नु पर्यो, यो 3वटा जोड्नु पर्यो, 3वटा जोड्दाखेरि एक्सेलको रुल्स अनुसार थोरै म सर्टकट तरिकाले जोड्छु, भरे कसरी जोड्ने त आयो भन्ने कुरा सिकाउँछु।
यहाँ यस्तो रिजल्ट निक्लेको छ। यो तीनवटा जोड्दाखेरि 16 हुन्छ अरे। नर्मल रूपमा यहाँ हामीले हेर्दाखेरि 16 छ, तर 16 भयो कसरी? यो जोड्यो कसरी र यसको यो फर्मुलामाथि यहाँ सो गरिरहेको छ। खासमा यो 16 हो नि त। ल 16 मैले यहाँ लेखेँ अरे, दुईवटा जोडेर 16 लेखेँ। मैले यहाँ क्लिक गरेँ, यहाँ हेर्दा हेर्नुहोस् न, यहाँ फर्मुला लगाएको छैन। फर्मुला राखेर जोडेको हो वा नराखिकन जोडेको। यहाँ क्लिक गरेर यहाँ सेलमा आउँदाखेरि फर्मुला देखिन्छ। यहाँ हामीले फर्मुला लगाएर जोडेको रहेछ, यहाँ फर्मुला देखिँदैन, सिधै जोडेको छ। कस्तो खालको फर्मुला लगाएर जोडेको छ त्यो कुरा यहाँ हामी क्लिक गर्दाखेरि यसरी प्रिभ्यू गर्छ। यो जोड्ने यो बाँकी रहेको म्याथको कामहरू फर्मुलाहरूमा अर्को भिडियोमा सिकाउने छु। अहिले जेनरल इन्फर्मेसन मात्र दिइरहेको छु। यसरी हामी गर्न सक्छौँ। अब अर्को तरिका छ, यो अर्को नेक्स्ट सेलमा जानको लागि यो अप डाउन एरोज, लेफ्ट राइट एरोजबाट पनि जान सक्छौँ भने हामी यहाँ सेलको नेमबाट पनि जान सकिन्छ। अर्को एउटा यहाँ सानो उयो रहेको छ, यहाँ रहेको छ, यहाँ नर्मल भनेको छ, यहाँ रहेको छ पेज लेआउट भनेको छ, अनि यहाँ पेज ब्रेक प्रिभ्यू भनेको छ। हामीले युज गर्दाखेरि यो पेज ब्रेक प्रिभ्यू कम युज हुन्छ अनि यो ज्यादा युज हुन्छ। यो युज नगरे पनि हुन्छ तपाईँले। यहाँ मैले लगेँ यहाँ नर्मल भनेको तपाईँको फुल यस्तो देखिन्छ। नर्मल तपाईँ कम्प्युटरमै काम गर्नुहुन्छ, त्यसलाई प्रिन्टहरू गर्नु छैन भने नर्मल यसरी हामी काम गर्दा हुन्छ भने पछि त्यो बनाएको रिपोर्टहरू प्रिन्ट गर्नुपर्ने कन्डिसन आएको छ भने तपाईँ यहाँ गएर यो पेज लेआउटमा क्लिक गर्नुहुन्छ। पेज लेआउटमा क्लिक गरेपछि तपाईँको त्यो वर्कसिटलाई डिभाइड हुन्छ। जसरी हामी वर्डमा पेज हुन्थ्यो त्यसरी रियल पेज यत्रो साइजको पेज हुन्छ। अब पेजको बाँकी रहेको त पेज लेआउटबाट म अर्को क्लासमा सिकाउने नै छु होइन, यसको वर्डमा पनि सिकाउने छु। पेज लेआउटको कुरो भनेको वर्डको र एक्सेलको प्राय सेम हुने गर्छ। म यही भनिरहेको थिएँ पेज लेआउट। यसरी पेजहरू हामी छुट्याएर काम गर्न सक्छौँ। पेजहरू यसरी छुट्याउन सकिन्छ। नर्मल यहाँ हुन्छ भने यो पेज लेआउट यस्तो भयो। यो नर्मल मैले आउँदाखेरि यहाँ यो डट डट लाइन देखिरहनु भएको छ। यो लाइन यसरी, यो लाइन कहाँसम्म छ गएछ यहाँसम्म अरे एउटा पेजको यसले बोर्डर देखाइदिएको है। यसरी पेजको बोर्डर देखाएर काम गर्दा पनि हुन्छ, अथवा नर्मल पेजमा गएर तपाईँलाई कुन तरिकाले काम गर्न सजिलो हुन्छ त्यसरी जुनसुकै तरिकाले काम गर्न सकिन्छ। यसरी बनाइसकेपछि केही डकुमेन्टहरू बनाइसकेपछि बनाउँदाखेरि यसमा हामीले नर्मल टेबल बनाउने। टेबल कसरी बनाउने म अर्को भिडियोमा सिकाउने छु भने यसरी नर्मल बनाइसकेपछि सेभ कसरी गर्ने, सेभ र पासवर्ड लाउने। नर्मल हामीले पासवर्ड अरूमा एउटा मात्र पासवर्ड लाउन सिकेको थियो भने यसमा चाहिँ म सिकाउन गइरहेको छु तपाईँलाई एउटै फाइलमा दुईवटा पासवर्ड। नर्मल तपाईँको एउटा पासवर्ड कसैले थाहा पाएर अन गर्यो भने अर्को पनि पासवर्ड माग्छ। दुईवटा पासवर्ड लाएर यसलाई सेभ गर्न सकिन्छ। कसरी सकिन्छ हेरौँ। अफिसबाट तपाईँको फाइल पनि मेनु हुनसक्छ। माइक्रोसफ्ट तपाईँको 10, 13मा यहाँ फाइल मेनु हुन्छ भने 7मा अफिस बटन। सेभमा जानुहोस्। सेभ गर्ने वर्डको जस्तै तरिका प्रोसेस हो। र गइसकेपछि मैले डेस्कटप भन्नेमा गएर सेभ गर्न खोजेँ। डेस्कटपमा गएँ। डेस्कटपमा गइसकेपछि मैले मेरो फाइल नेम दिएँ, बुक 1 भनेर फाइल नेम दिएँ है, बुक 1। त्यो भइसकेपछि हामी नर्मल सेभ गर्थ्यौँ भने पासवर्ड लाउने बेलामा टुलमा जान्थ्यौँ। टुल जेनरल अप्सन गइसकेपछि पासवर्ड टु ओपन। मैले पासवर्ड लाएँ 1 2 3 6 लाएँ पासवर्ड। सरी म सजिलो लगाइदिन्छु। 1 2 3 4 5 लाएँ पासवर्ड। नर्मल एउटै पासवर्ड लाउने भने सेभ गर्नु होइन, पासवर्ड टु मोडिफाई त्यो पासवर्ड पनि हुन्छ र त्यो पासवर्डलाई पनि मोडिफाई गरेर मैले 0000 लगाएँ र ओके गर्दै रिइन्टर पासवर्ड भन्यो 000 इन्टर ओके यसरी रिइन्टरमा चाहिँ 1 2 3 4 5 लाउनुहोस् तपाईँ र ओके गर्नुहोस्। फेरि नेक्स्ट कन्फर्म गर्न आउँदैछ। यो पहिलो भनेको हेर्नुहोस् है, यहाँ थोरै म सुरुदेखि सिकाइदिएको छु। टुल्समा गइसकेपछि हामी पासवर्ड टु ओपन हुन्छ। पासवर्ड टु ओपन पहिलो पासवर्ड 1 2 3 4 5 पहिलो पासवर्ड भयो। दोस्रो पासवर्ड भनेको 1200 भयो। ओके। फेरि रिइन्टर पासवर्ड भनेको पहिलो पासवर्ड 1 2 3 4 5 ओके गरेँ।
नेक्स्ट पासवर्ड भनेको 00 ओके गरे सेभ भइसक्यो डबल मैले दुईटा ओपन गरेँ त्यसरी आयो बुक 1 भने हाम्रो डेस्कटपमा सेभ गरेको छ डबल क्लिक गरेर अन गर्नुहोस् डबल क्लिक अन गरेपछि नर्मल पासवर्ड माग्छ हाम्रो त्यो पहिलो पासवर्ड युज गर्नुहोस् जुन पासवर्ड 1 2 3 4 5 लगाएको छ त्यसपछि त्यसलाई पनि मोडिफाई अर्को पनि पासवर्ड लागेको छ यो अर्को पासवर्ड नलागिकन खुल्दैन 1 दुईटा 0 लाग्छ भने 1 2 दुई 0 भयो ओके भयो यसरी हामी खोल्न सक्छौँ डबल पासवर्ड लगाएर है एक्सेलमै डबल पासवर्ड यो तरिका तपाईँको वर्डमा युज नहुन सक्छ तर एक्सेलमा युज हुन सक्छ यसरी हामीले एक्सेलमा आज जेनरल इन्फर्मेसन लियौँ भने डबल पासवर्ड कसरी लाउनु त एक्सेलमा त्यो कुरा सिक्यौँ कृपया भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला हस्त धन्यवाद